कसको फन्डबाट सुरेन्द्र केसी चाइना पुगेर आयो त विनाशकालले विपरीत बुद्धि म जाँड खान्न रक्सी खान्न केही गर्दिनँ अनि के को फन्डिङ छ यहाँ 1 रुपैयाँ गोजीमा हालेको छैन मैले अनि के छ फन्डिङ यहाँ यिनीहरूले केही नपाएपछि मेरो चरित्र हत्या गर्ने दुस्साहस गरेका हुन् त्यसबाट मेरो चरित्र हत्या हुँदैन अब म अब धेरै अगाडि गइसकेँ कसैले चरित्र हत्या गरेर मेरो यिनीहरू सिङ्गै एकातिर म एकातिर भयो भने पनि मलाई लाग्छ मेलै पडला भारी हुन्छ कि अनि सुरेन्द्र केसी कसको फन्डिङमा के को फन्डिङ के करोडौँको फन्डिङ हो यो यसमा लाखौँ रुपियाँको फन्डिङ छ मेची महाकाली म घुमेको हुम्ला त्यसै गएको होइन नि रहरले गएको होइन नि त्यहाँ त फन्ड लिएर गयो भन्छन् भने यो बुद्धिलाई मैले प्रहार गरिदिनु खोजेँ तिमीहरू गलत बाटोमा गइरहेछौ केपी ओली इज ब्याडली बिटेन हि इज मार्जिनलाइज्ड एन्ड हि इज इन अपोजिसन पोजिसन सो आई एम अलवेज इन द अपोजिसन पोजिसन अब यिनीहरूले मलाई सायद दमन गर्न सक्दैनन् टिभीको अन्तर्वार्ताको लागि फोन आयो भने म फोनै उठाउँदिनँ के काम छ टिभीको अब हुम्ला गरेर आयो कसले खर्च दियो हुम्ला गरेर आयो काठमाडौँबाट हुम्ला हेरेर हुन्छ काठमाडौँबाट सुस्ता हेरेर हुन्छ जसरी कालापानी स्ट्राटेजिक ठाउँ हो इन्डियाका लागि त्यसरी नै त्यो पनि स्ट्राटेजिक ठाउँ हो चाइनाका लागि त्यो अब म फेरि दार्चुला जाउँला भन्दैछु तुइन काण्डको अवलोकन गर्नको लागि फेरि के भन्ने हुन् 5 वर्ष अगाडि म प्युठान पनि गएँ नि त मोहन विक्रम सिंहसँग त्यति बेला त केही भनेन नि त अनि 7 दिन बसे त मोहन विक्रमको घरमा भान्सा खाएर उनीहरूको सेवा गर्दाखेरि चाहिँ केही पनि हल्ला नआउने अनि कुनै अर्कोसँग जाने बित्तिकै चाहिँ सोल्ड भइहाल्ने कम्युनिस्टको बिचमा त्रिकोणात्मक सङ्घर्ष हुने भयो यहाँ अब माधव नेपाल केपी ओली प्रचण्ड को हुन् त यी भान्नेहरू यी भणुवालाई नङ्ग्याउनु पर्ने हो कि होइन त हामीले कहीँ हामी विदेशीहरूको अखडा त बन्न गइराखेका छैनौँ त्यस कारणले केही उपाय छैन हाम्रो अगाडि केही हामी गर्न सक्दैनौँ अब लडिरहेको गोरुलाई राम राम मात्रै भन्न सकिने म स्थिति देख्छु काँध हाल्न सक्ने स्थिति केही पनि देख्दिनँ भिसी बनाउने बेलामा त राष्ट्रपतिको भान्जो भन्छन् राजदूत बनाउने बेलामा त प्रचण्डको भतिजो भन्छन् मन्त्री बनाउने बेलामा त प्रचण्डकी बुहारी भन्छन् तकमा दिने बेलामा त माधव नेपालको बाबु भन्छन् हामीले पाउँछौँ यो लड्ने लडाकुको बाबुले पाउँछ त्यो खुब पढे लेखेको भन्छन् त यस्तै हुँदो रहेछन् पढे लेखेका यहाँ त हाम्रो डिग्रीमाथि प्रश्न उठाउँछन् मान्छेहरू उनका मालिक त फेरि यस्ता रहेछन् अब यिनीहरू लड्दै केपी ओलीलाई देखाउँछु भन्दै यिनीहरू देशलाई नै कहाँ देखाउने हुन् भन्नेतिर विषय गइराखेको देखिन्छ यो एमसिसी भनेको त 56 अरब रुपियाँ न हो त्यसमा 10 अर्ब चाहिँ तिनीहरूले खाइसके म महेशपुर गएको छैन कसले खर्च दियो सिलगढीको चप्पा चाहिँ पिलरहरू मैले चाहिँ उत्खनन गरेको छु कसले खर्च दियो त जीवनबहादुर साईले च्यालेन्ज गरेको थियो कोही पनि छ भने मसँग आएर प्रत्यक्ष गरोस् भनेर मैले उनलाई नै बोलाएर मैले भनेको छु तिमीले यस्तो चुनौती दिएको हुनाले म तिमीसँग फेस गर्न आएको हो मलाई त्यहाँ हेर्नु थियो स्थलगत म एउटा हिस्ट्रीको विद्यार्थी पनि हुँ पिलरहरू मलाई अवलोकन गर्नु थियो सिमाना मलाई अवलोकन गर्नु थियो मेची महाकाली मैले कहाँ मात्रै हिँडेको छैन र म सुस्ता गएको छैन र कसले खर्च दियो त रामशरण महतले त नेपाली जनतालाई कुकुरलाई घिउ नपचेको भनेका छन् यस्तै हो त कुरा रामशरण महतलाई फेरि चुनाव जित्नु रहेनछ नुवाकोटबाट एमसिसीको खास मान्छेलाई परराष्ट्र मन्त्री बनाउने भन्ने कुरा सेटल भइसक्यो मुख्य कुरा त एमसिसी ल्याउने कि नल्याउने भन्ने कुरासँग यो सरकारको भाग्य र भविष्य जोडिएको हो भने एमसिसी हो अब नारायण खड्कालाई दिने कुरा भएको भन्ने सुन्छु एमसिसीका खास भक्त पनि हुनुहुने ऱ्यान्डी बेरी भन्ने अमेरिकाका राजदूत अब जो बाइडेन आएको वर्ष दिन हुन लाग्यो फेरेको त छैन यस्तो चलन हुँदैन डाक्टर साहब स्वागत छ ल हस् धन्यवाद सरकारले 10 जना राजदूत फिर्ता बोलायो यो परिघटनालाई तपाईले कसरी बुझ्नुहुन्छ डाक्टर साहब यसलाई कसरी लिनुभएको छ मैले त सामान्य रूपमा लिएको छु किनभने त्यही बेला जो केपी ओलीले दुर्व्यवहार गरेका थिए पूर्ववर्ती सरकारबाट नियुक्त भएका राजदूतहरूको त्यसले एक त सन्देश ठिक दिँदैन किनभने मुलुकको नीतिगत कन्टिन्युएसनलाई त्यसले क्रमभङ्ग गर्छ जस्तो अब विगत समयमा काङ्ग्रेसले नियुक्ति गरेका राजदूत थिए यहाँ भारतका बिजेपीले त्यसलाई पूर्ण अवधि पुरा हुन दियो के सत्यजित रे के भन्ने थिए नि एकजना तिनलाई अब अहिले ऱ्यान्डी बेरी भन्ने अमेरिकाका राजदूत अब जो बाइडेन आएको वर्ष दिन हुन लाग्यो फेरेको त छैन यस्तो चलन हुँदैन विश्वव्यापी रूपमा नै त्यसले नराम्रो एउटा डिस्कन्टिन्युएसन अफ गभर्मेन्ट्स पोलिसी हुन्छ त्यो भएकोले त्यस्तो गर्नु हुँदैन भन्ने एउटा अभ्यासहरू पनि विचारणीय हुन्छन् अब लीलामणिको हकमा चाहिँ 6 महिना मात्रै बाँकी थियो चाइनाको राजदूतको रूपमा यो नगर अस्ट्रेलियाको हकमा गएको 1 वर्ष मात्रै भएको थियो यो नगर तिमीले यो गर्यो भने यो पूर्वाग्रहपूर्ण हुन्छ कदाचित तिमीहरूको सरकार गएर अर्को आयो भने यही गर्छ अनि तिमीहरू के गर्छौ मैले भनेको थिएँ अब दुर्भाग्य यसको उत्तर पनि मैले नै दिनु पर्यो
यो त मैले पहिल्यै भनिसकेको दिस इज ब्याड। तर नेपालका राजनीतिक दलहरूले अब यस्तो नै अभ्यास गरिआएका छन् विगत समयदेखि नै। 9 महिना 8 महिना 3 महिनामै गरिदिने। अब अहिलेको त केपी ओलीको यो त 1 वर्ष जागिर उहाँ हाजिरसम्म हुन पाए, स्वास्नीलाई यसो घुमाउनसम्म पाए, छोरालाई युकेसम्म देखाउन पाए होला होइन। 8 जनाको त चिठी नै एग्रिमेन्टै नआइकन बिटबै मिसफायर गरिदिइहाल्यो। यिनीहरू बर्बर र नाङ्गा बाबाहरू हुन् क्या यिनीहरू। अक्षम्य अपराध यिनीहरूबाट भइआएको छ। अब अहिलेको पिँढी उठ्नु जाग्नु पर्यो यो कस्तो चिज हो भनेर। किन यसले नराम्रो एउटा अभ्यास, नेपाली भनेका गए गुज्रेका मान्छे हुन्, यिनीको कुनै कूटनैतिक परिपक्वता हुँदैन, कुनै एउटा नीतिगत निरन्तरता हुँदैन, यिनीहरू भरलाग्दा मान्छे होइनन्। जस्तो चाइनाकै कुरा गरौँ, साउथ कोरियाकै कुरा मलाई आफै नै थाहा छ। त्यहाँ चाहिँ राजदूतहरूको प्रमाणपत्र वर्षमा 2 पल्ट मात्रै बुझिन्छ, कुरेर बस्नुपर्छ। मलाई लाग्छ महेन्द्रबहादुर पाण्डेले बल्ल बल्ल प्रमाणपत्र मात्रै बुझाएका थिए होला, फिर्ता आउने बेला भइहाल्यो। अब त्यहाँको चाइनाकै कुरा गर्दाखेरि दूतावासको स्थिति यस्तो छ अरे कि फर्स्ट सेकेन्ड थर्ड 3टै सेक्रेटरीहरू अहिले त्यहाँ छैनन् अरे, राजदूत हुनुको लागि यहाँ कुदेर आइसकेका। अब चाइनाको पोलिसी यस्तो छ कि आयो भने सायद उनीहरूलाई छिर्नु दिँदैन, दिइहाल्यो भने क्वारेन्टाइनमा राख्छ। अनि क्वारेन्टाइनमा चाहिँ कोभिड भन्ने भयो भने त्यहीँबाट फिर्ता पठाइदिइहाल्छ। यसो लज्जास्पद यिनीहरूले एउटा प्रस्तुत, एकदम दुःख लाग्छ कि खेदजनक छ यो। यिनीहरू राष्ट्रिय चाहिँ बेइमानहरू हुन्। यिनीहरूलाई जस्तै शब्दबाट भत्सना गरे पनि कम हुन्छ। तर मैले भने होइन, फेरि मैले नपाएर भनिदिइहाल्छन्, तल लालबुजकहरू बजारभरि हुन्छन् फेरि। यो खेदजनक छ, दुःखदायी छ। यस्तो गर्नु दुर्भाग्यपूर्ण हो। जति शब्दमा यसलाई भत्सना गरे पनि मैले त त्यो कम हुन्छ। डाक्टर साहब, यो भन्ने कुरा तपाईँलाई फेरि भन्न सुरु गरेका छन्। जस्तो हुम्ला पुगेर तपाईँ आएपछि यो एउटा प्रोजेक्ट अन्तर्गतको कुरा थियो, यो कसैको फन्डिङमै यो भ्रमण भयो भनेर एउटा खालको आलोचना सुरु भएको छ। के भन्नुहुन्छ यो विषयमा? होइन, अब नेपाल आजले त्यो गरेको योजना हो, रिपोर्टिङ, स्थलगत रिपोर्टिङको लागि एज एन एक्सपर्ट मलाई त्यहाँ लिएर गएको हो। नेपाल आजलाई जसले फन्डिङ गरेको छ भनेको छ, उनीहरूले यो कुरा थाहा पाउँछन् कहाँबाट फन्डिङ भयो, केबाट फन्डिङ भयो, त्यो उनीहरूको कुरा भयो। मैले केही ढाँटेको छैन। जस्तो मैले यहाँ बोलिरहेको छु, भाइको पनि काहीँ फन्डिङ छ भने म के गर्न सक्छु, यसलाई भाइले काहीँ लगेर दुरुपयोग गर्ने भने म के गर्न सक्छु। म त खुल्ला किताब छु। मलाई त्यहाँ हेर्नु थियो स्थलगत। म एउटा हिस्ट्रीको विद्यार्थी पनि हुँ। पिलरहरू मलाई अवलोकन गर्नु थियो, सिमाना मलाई अवलोकन गर्नु थियो, मेची महाकाली। मैले कहाँ मात्रै हिँडेको छैन र, म सुस्ता गएको छैन र कसले खर्च दियो त, म महेशपुर गएको छैन कसले खर्च दियो, सिलगढीको चप्पा चप्पा चाहिँ पिलरहरू मैले चाहिँ उत्खनन गरेको छु, कसले खर्च दियो त, अरूले पनि गरेका छन्, कसले खर्च दिन्छ त त्यसो भने? यो जो बोल्छ उसलाई कसले खर्च दिन्छ त्यसो भने? यिनीहरू चाहिँ पूर्वाग्रही र चाहिँ स्याडिस्ट मनस्थिति भएका मानिसहरू हुन्। म त खुल्ला किताब छु, म गएको छु। जीवनबहादुर साईले च्यालेन्ज गरेको थियो, कोही पनि छ भने मसँग आएर प्रत्यक्ष गरोस् भनेर। मैले उनलाई नै बोलाएर मैले भनेको छु, तिमीले यस्तो चुनौती दिएको हुनाले म तिमीसँग फेस गर्न आएको हो, के तिमीसँग आधार छ? मैले उनीसँगै, मैले नै नेपाल आजको तर्फबाट मैले नै अन्तर्वार्ता लिएको छु जीवनबहादुर साईसँग। एमपी हुन् नि, लोकल एमपी हुन्। त्यो भएको हुनाले त्यसपछि म माथि गएको छु, नेपाल आजको खर्चमा गएको छु। अब के भन्नु पर्यो मैले? अब नेपाल आजलाई यिनीहरूले दिएको हो, कुनै अर्काले दिएको, अनि यहाँ के फन्डिङ चाहिँ के छ यहाँ? म जाँड खान्न, रक्सी खान्न, केही गर्दिनँ, अनि के को फन्डिङ छ यहाँ? 1 रुपियाँ मैले 1 रुपियाँ गोजीमा हालेको छैन मैले, अनि के छ फन्डिङ यहाँ? अनि उनीहरू चाहिँ के फन्डिङबाट देश विदेश गर्छन् त? एमसिसीमा कति लेनदेन भएको छ? एमसिसी भनेर उनीहरू किन मरिहत्या गर्छन्? होइन, स्याडिस परपीडकहरू हुन् यिनीहरू। यिनीहरूले केही नपाएपछि मेरो चरित्र हत्या गर्ने दुस्साहस गरेका हुन्। त्यसबाट मेरो चरित्र हत्या हुँदैन। अब म धेरै अगाडि गइसकेँ। कसैले चरित्र हत्या गरेर मेरो यिनीहरू सिँगै एकातिर म एकातिर भयो भने पनि मलाई लाग्छ मेलै पडला भारी हुन्छ। किन म जनताको पक्षमा छु, इमान्दारिताको पक्षमा छु, पारदर्शी छु, निष्ठावान छु। अहिलेसम्म सास फेर्न भइरहेको छैन मलाई। सानो यतिले गर्दा म बाँचेर आइराखेको छु, त्यो चाहिँ नहेर्ने। अनि सुरेन्द्र केसी कसको फन्डिङमा के को फन्डिङ? के करोडौँको फन्डिङ हो यो? यसमा लाखौँ रुपियाँको फन्डिङ छ। यस्ता खालको अभिव्यक्ति पनि दिइराखेका छन्।
त्यसकारण दिनेलाई त अभिव्यक्ति दिनेलाई रोक्न सकिएन, तर पनि यस्तो खालको अभिव्यक्ति पनि आइराखेको छ भन्ने हिसाबले डाक्टर साहबले यसलाई कसरी क्लियर गर्नुहुन्छ भन्ने हिसाबले मैले यो जिज्ञासा राखेको थिएँ। यो विषयलाई छोडेर डाक्टर साहब, राजनीतिमा जुन खालको परिवेश तयार भएको छ, सरकारले पूर्णता पाउनुपर्ने कुरा रोकिएको छ, राजदूत फिर्ता बोलाउने कुरा हतार हतार भएको छ, अब यी यस्ता कुराहरू बढ्दै जाँदा अहिलेसम्म सरकारले पूर्णता पाउने, पूर्णता दिने कुरामा चाहिँ गठबन्धन लागेको छैन। तर गठबन्धन हाम्रो निर्वाचनसम्म रहिरहन्छ भनेर माधवजी भनिराख्नु भएको छ। यो गठबन्धन पनि राखिराख्ने, सरकार पनि पूर्णता नहुने, यो कस्तो खालको खेल हो? यसलाई कसरी चिरफार गर्न सकिन्छ? अब यो त अदालती कुरा भन्ने छ होइन। अदालतमा यिनीहरूको आधिकारिकता, अब सायद अब अदालतले पनि यिनीहरूको क्लिन चिट दिइहाल्छ। अब यिनीहरूको मुख्य भनेको एमसिसी थियो। यो सम्पूर्ण सरकार लाने ल्याउने कुरा नै एमसिसीसँग आबद्ध थियो। अब एमसिसीको खास मान्छेलाई परराष्ट्र मन्त्री बनाउने भन्ने कुरा सेटल भइसक्यो। किनभने उपेन्द्रको पनि यसमा क्लेम थियो कि क्या हो, नारायण काजीको पनि क्लेम थियो कि क्या हो, महरा भन्ने कुरा पनि थियो। महरा भन्ने बित्तिकै सिजे एमसिसी विरुद्ध हुने भयो। नारायण काजी भन्ने बित्तिकै अलिकति तटस्थतावादीका कुराहरू आए। उपेन्द्र यादवलाई यिनीहरू के ट्यागबाट हेर्थे, ती सब जद्दोज्याद त्यहाँभित्र थिए नि त। मुख्य कुरा त एमसिसी ल्याउने कि नल्याउने भन्ने कुरासँग सरकारको भाग्य र भविष्य जोडिएको हो र त्यत्तिकै लागि केपी ओलीको सरकार गएको भन्ने कुरा त अब पुष्टि नै भइसक्यो। मलाई लाग्छ अब बिस्तारै बादल फाट्छ होला। तर अब माधव नेपालले भने जस्तो यो गठबन्धन रहन्छ, टुट्छ, फुट्छ, के हुन्छ, चुनावसम्म जान्छ, कस्तो हुन्छ, त्यो कुरा चाहिँ सबै माधव नेपालको हातमा छैन। तर यही कारणले गर्दाखेरि यिनीहरू यो लडाइँ लडिराखेका छन्। अब मुख्य कुरा अघि पनि भने एमसिसी हो। अब नारायण खड्कालाई दिने कुरा भएको भन्ने सुन्छु। एमसिसीका खास भक्त पनि हुनु नि। मलाई लाग्छ अब बादल फाट्छ, कुरा अगाडि बढ्छ भनेपछि अब क्रमशः सरकारले पूर्णता पाउनेतिर अब जान्छ विषय। अब जान्छ, किनभने मुख्य माधव नेपालका मान्छेलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषय यो थियो। त्यसपछि प्रचण्डको बुहारीलाई ल्याउने कि नल्याउने त्यो थियो। त्यसपछि परराष्ट्र उपेन्द्रको हुने कि यो अमेरिकी पक्षको हुने भन्ने थियो यहाँभित्र। अब नारायण अहिले जुन खड्का भन्ने कुरा यिनीहरूले गरिरहेछन्, यिनी एकदमै संदिग्ध एन्टी चाइनिज। यिनलाई चाइनाको राजदूत पठाएको थियो कृष्णप्रसाद भट्टराईले, चाइनाले नो गरेको। त्यस्ता खालका ब्याकग्राउन्डका मान्छे हुन् नि त नारायण खड्का भन्ने त। अब चाइनाले तिमीहरूलाई कति पैसा चाहिन्छ, अरब खरब कति पैसा चाहिन्छ, तर एमसिसी नगर भन्ने कुरा प्रस्ताव गरिसकेको सन्दर्भमा यो विषय आइराखेको छ। त यो भने पुरै अब नेपाल अखडा हुन लाग्यो भन्ने कुरा देखिन्छ। अब यो सब चिजलाई प्रचण्ड भन्नेले चाहिँ सब क्रान्तिसँग जोडेका छन् होइन। सौताको रिसले के को नाक काट्ने भन्छन् नि। अब यिनीहरू लड्दै केपी ओलीलाई देखाउँछु भन्दै यिनीहरू देशलाई नै कहाँ देखाउने हुन् भन्नेतिर विषय गइराखेको देखिन्छ। अब के भन्छन् तर लालबुजकडहरू फेरि बजारभरि हुन्छन्, फेरि एकदम यही हो क्रान्ति, योभन्दा क्रान्तिकारी लाइन त अर्को हुनै सक्दैन भन्छन्। शेरबहादुरलाई माथि राखेर जनयुद्धलाई पूर्णता दिने अरे फेरि। अब तिनीहरू के भन्छन्, तर अब चाइना पनि नेकेट। तिमीहरूलाई उसले के भन्यो भने तिमीहरूलाई कति चाहिन्छ पैसा, खरब चाहिएको कति चाहिएको भनिरहेको छु। यो एमसिसी भनेको त 56 अरब रुपियाँ न हो। त्यसमा 10 अर्ब चाहिँ तिनीहरूले खाइसके, 50 अरब रह्यो होइन। 50 अरबमा 10 अरब त यिनीहरूको कमिसन होला, 40 अरब रह्यो। 40 अरबले नेपाल स्वर्ग हुन्छ त। 40 अरबमा पनि हुबहु कार्यान्वयन हुने कुरा त गाह्रो छ। चुहावट अरू त फेरि छँदैछ नि, मुद्रास्फीति त्यो त कहाँ छ, एकैचोटि दिने पनि होइन, प्रोजेक्टमा सबै कुरा भइसकेपछि दिने भन्ने कुरा पनि छ। अब मेलम्ची हाम्रो अगाडि चाहिँ मेलम्ची त 13 अरबको प्रोजेक्ट होइन, 31 अरब पुग्यो। के भयो त मेलम्ची आयो त 13-31 मा पुग्यो। कतिले कति त्यहाँबाट कमाए, के भयो। अब अहिले के भयो त भने यस्ता प्रोजेक्टबाट त मुख्य कुरा देशैलाई आत्मनिर्भर बनाउनु पर्यो र स्थानीय साधन स्रोतहरूलाई नै परिचालन गर्नु पर्यो, त्यहाँ जनता जोड्नु पर्यो। यो विकासको मोडल भन्दा अर्को कुनै मोडलले काम गर्दैन। अब यति पनि अब प्रचण्डलाई हामीले बुझाउनु पर्यो, तिनका कार्यकर्ताहरूलाई हामीले सम्झाउनु पर्यो। त्यसकारण नाङ्गो रूपमा अब एमसिसी भर्सेस चाइना भइरहेको म देख्छु। अब यिनीहरूले पुरै चाहिँ त्यस्तै खालको अब चाइनाको राजदूत बनाउने होला। अब मलाई लाग्छ फेस टु फेस अब ओपन भयो कि यिनीहरू। किन केपी ओलीलाई हुत्याएको थियो, किन हामी यो रुम्चे भए पनि केपी ओलीलाई यति साह्रो नलखेट किन भन्दै थियौँ भन्ने कुरा मलाई लाग्छ अब प्रश्न हुन्छ। तर अब केपी ओली फेरि यस्तो एउटा संस्कार मानिस, यस्तो एउटा समूह लिएर हिँड्ने प्रवृत्तिका मानिस रहेछन्। अब त्यस कारणले केही उपाय छैन हाम्रो अगाडि, केही हामी गर्न सक्दैनौँ। अब लडिरहेको गोरुलाई राम राम मात्रै भन्न सकिने म स्थिति देख्छु, काँध हाल्न सक्ने स्थिति केही पनि देख्दिनँ बिल्कुल।
भनौँ न 9 महिनापछि अर्को सरकार आउँछ, फेरि यी राजदूतहरू यी गइसकेको हुँदैन, फिर्ता बोलाउने स्थिति बनिसक्छ। अब यो तरिकाको जुन शासकीय शैली हाम्रा राजनीतिक दलका नेताहरूले अपनाए यो खेदपूर्ण छ। अहिलेको पिँढीलाई म भन्छु भाइ यो तिमीहरूको लागि है, यो चाहिँ यिनीहरूले त क्रान्ति बेच्छन्, देश बेच्छन्, सबै बेच्छन् यिनीहरूले। तिमीहरूलाई तिमीहरूको देशको माया छ भने दिस इज हाई टाइम टु कम फरवर्ड। अब यसरी लाचारी व्यक्त गर्नुको कुनै अर्थ छैन। के दिँदो रहेछ आखिर दिने बेलामा त सबैले आफ्ना छोरी बुहारी स्वास्नीले अगाडि देखिहाल्यो त। तकमा जस्तो कुरा त ल भनौँ न नेपाली क्रान्तिमा माधव कुमार नेपालको बाबुको के योगदान हो ल भनिदिउँ त। ल माधव जस्तो महान छोरो जन्माउन योगदान गरे भन्ने होला नि त डाक्टर साहब। त्यसो भने त कुनै अर्कालाई पनि यही भन्नु पर्यो। केपी ओली पो कहाँ कुलङ्गार भएर ज्योतिषी बाबु उनलाई पनि दिए भएको त। त्यसो भने बरु ज्योतिषी भने धर्मसँग धेरै सम्बन्धित छ, आयुर्वेदिक गर्छन्, धामी गर्छन्, जनताको सेवा पनि गरिरहेको त्यो छ बरु। त्यस कारणले यो चिज के हो भाइ हो हेर भन्दै अब मैले चाहिँ मेची महाकाली म घुमेको, हुम्ला त्यसै गएको होइन नि, रहरले गएको होइन नि। 5000 भनेको कति नेपाली 5000 हाइटमा पुगेछन् भनौँ त। 5000 हाइटमा चढ्न सक्छ मान्छे? चढेर देखाउनु त एकचोटि। 5000 भनेको 3000 हो सगरमाथा। 3000 कम त हो नि 5000 भनेको। त्यहाँ त फन्ड लिएर गयो भन्छन् भने यो बुद्धिलाई मैले प्रहार गरिदिनु खोजेँ। तिमीहरू गलत बाटोमा गइरहेछौ। मैले तिमीहरूलाई वार्न गरेर राखेको हो। यो मेरो लागि होइन, यो तिमीहरूको लागि हो, आजको लागि होइन, भोलिको लागि हो। कस्तो विडम्बना छ। म एउटा इतिहासको विद्यार्थी 37 वर्ष युनिभर्सिटी पढाएँ। पिलर नम्बर 12 मैले देखाएको छैन। अहिले नेपाल सरकार जो त्यो हेर्न भनेर गएको थियो 7 सदस्यीय, हेलिकप्टर लिएर जाँदाखेरिसम्म पिलर नम्बर 11 पत्ता लगाउन सकेन, उसले पुग्न सकेन, ल्यान्ड गर्न सकेन। हेलिकप्टर बाफ्रे, यत्रो सिनियर प्रोफेसर रिटायर भइरहेको यस्तो मान्छे सारा मास्टर जागिर खाएर रोएर हिँडिरहेछन्। हजुर मलाई राजदूत बनाइदियो भनेर लङ कट्टु लाएर हिँडिरहेछन्। त्यस्तो बेलामा एउटा बहादुर छोरो जन्माएको रहेछ गणेश बहादुरले भन्नु त कहाँ हो, कसको फोनबाट सुरेन्द्र केसी चाइना पुगेर आयो। अब यो बुद्धिलाई मैले प्रहार गर योजनाबद्ध हानिदिएको क्या मैले। तिमीहरूको बुद्धि गलत हो, तिमीहरू ठिक बाटोमा छैनौ भनेर मैले झकझक्याउन खोजेको नि। अब उसले उल्टो बुझ्छ भने यसको के दबाई हुन्छ ल भनिदिउँ त। खुलेआम नदी नाला बेचिँदा कोनि के हुँदाखेरि मान्छेलाई सामान्य भइराखेको छ। फेरि यो बडा आश्चर्यको मनोविज्ञान छ डाक्टर साहब। यसलाई यो कस्तो कतातिर जाने मनोविज्ञान हो, के रे पैदा गरेको विषय हो यो? अलिकति यसमा यो त विनाशकालले विपरीत बुद्धि छँदैछ नि। अब तल्लो कर्णाली राति नै बेचियो, कसैलाई थाहै छैन। तल्लो कर्णाली कि तल्लो अरुण कर्णालीका पनि कुरा आइरहेको होइन, अप्पर अब येमा उनीहरूलाई चासो छैन, उनीहरू यसमा क्रान्ति नै देख्छन्। अप्पर कर्णाली नै अप्पर तल्लो भयो भन्ने अहिले आइरहेछ विषय। फेरि त्यसरी यहाँ परिभाषा अप्पर कर्णाली भन्दा धेरै विवाद भएपछि अप्पर तल्लो भनेर व्यवस्था गरियो भन्ने पनि चर्चा आइरहेछ। होइन, अप्पर कर्णाली ओके भइसकेको छ, अलि त्यो स्रोतको खोजीको लागि भनेर जिएमआरले होल्ड गरेर राखेको मात्रै हो। अब नीतिगत रूपमा भन्ने हो भने त यो इन्डियाको होल्डिङ पोलिसी हो। इन्डियाले कुनै पनि प्रोजेक्ट नेपालमा एक्सनमा लैजाँदैन, ऊ होल्ड मात्रै गरेर राख्छ ताकि अर्को पार्टी नआओस्। उसको पोलिसी यति हो। जस्तो महाकाली कहिले पनि एक्सनमा जाँदैन। त्यो डाक्टर साहबले पहिले पनि भनिसकेको। डाक्टर साहब यो जे सन्दर्भहरू अहिले तयार भएका छन् यही बेला प्रचण्डको रुवावासी चलेको छ। कहिले म एक्लै हुन्छु होला अब 2-3 वर्षपछि भनिरहेका छन्, कहिले यो अब चुनावी प्रक्रियाबाट अब नेतृत्व आउँछ भन्ने कुरा। म 30 वर्ष यो गरेँ, अब नेतृत्व चुनावी प्रक्रियाबाट छान्ने भन्ने कुरा अर्को गरिराखेका छन्। कहिले के भनिरहेछन्, कहिले के भनिरहेछन्। प्रचण्डको ठ्याक्कै कुरा के हो भन्ने कुरा अहिले आइराखेको छैन क्लियर। तपाईँले प्रचण्डका अभिव्यक्ति र अहिलेको प्रचण्डको राजनीतिलाई कसरी हेर्नुभएको छ डाक्टर साहब? होइन, उनको चाहिँ अरूको भन्दा डिलिङ ट्याक्टफुल र पोलिटिकल नै हुन्छ। उनको चाहिँ यो खुबी छ। तर ट्याक्टिसवाला पात्र हुन् नि त प्रचण्डजी त। उनको केपी ओलीको जति गर्दा पनि उनको प्रस्तुति पोलिटिकल हुँदैन, इम्पोलिटिकल र टेक्निकल हुन्छ। उनीहरू दुईजनाको फरक यही नै कुरा हो। तर प्रचण्डको हकमा उनलाई सन्तुष्ट बनाएको स्थिति चाहिँ के होला भने के हुन्छ त 15 महिनापछि कहीँ फेरि केपी ओली नै उल्टेर त आउने होइनन्, जुन अनुमान मैले गरिरहेको छु। किनभने यो जुन यिनीहरूको जम्मै यो हर्क, अब भनौँ न यी भोका नाङ्गा राजदूत भएर गएका, फलानु गरेर गएका, पैसा बुझाएर गएका, थाङ्ना माग्ना जम्मै अब आएर एकैचोटि अब भनौँ न 21 जना त उसले राजदूत मात्रै फिर्ता गरिदिरहेछ। ती 21 जना त अब एक ठाउँमा उभिन्छन्। किनभने हामीलाई बर्बाद गर्ने यही प्रचण्ड हो भन्ने पर्ने भयो त्यहाँ त। यो सब कुराको चाहिँ एउटा सहानुभूति केपी ओलीले पाउँछन्। यो मानेमा केपी ओलीलाई
को पोलिटिक्स र प्रवृत्तिलाई जीवन्त राख्ने प्रवृत्ति भनेको चाहिँ माधव नेपालहरूको प्रवृत्ति हो भनेर मैले आज भने हो र। समयले विषय त्यहाँ पुर्यायो कि पुर्यायो नि त। र मलाई लाग्छ 11 महिनापछि जे म भन्दैछु त्यही कुरा हुन्छ, फेरि केपी ओलीको पुनरुदय हुन्छ। त्यो बेला कसरी आफ्नो अस्तित्व जगडा गर्ने भन्ने प्रश्नले कोतरिरहेको हुनुपर्छ प्रचण्डलाई। किनभने मैले भने थिएँ यही ठाउँमा तिमी उभिरह्यो भने अबको पालो नेपाली काङ्ग्रेसको र उसले मतै नबागिकन 2/3 ल्याउँछ र म पनि त्यसमा लाग्छु। किनभने यिनीहरूले 2/3 जुन वाम मतलाई चाहिँ घात गरे, यी अपराधीहरू हुन्, यिनीहरूलाई चाहिँ यस बापत दण्डित गर्नुपर्छ, यिनीहरू दण्डनीय छन् भन्ने मेरो कुरा थियो। अब मै त्यहाँ छैन। नेपाली काङ्ग्रेस यस बापत दण्डित हुन्छ र हुनुपर्छ भन्नेमा म अहिले छु। परिस्थिति बदलियो, अब त्यता गइगयो। अब भनौँ, अब सब आज बिहान पनि मलाई एउटाले भनिरहेको छ, डाक्टर साहब तपाईँ केपी ओलीप्रति सहानुभूति हो भनेर सोधेँ एउटाले। किन? म त हो, जहिले पनि म कमजोरको पक्षमा हुन्छु। केपी ओली इज ब्याडली बिटेन, हि इज मार्जिनलाइज्ड एन्ड हि इज इन अपोजिसन पोजिसन, सो आई एम अलवेज इन द अपोजिसन पोजिसन। अब उनीहरूले मलाई केपी ओलीको दलाल भनिदिइहाल्छन्। जस्तो माओवादी जनयुद्ध लडिरहेको थियो, यिनीहरू त कुटी सिध्याउनुपर्छ भन्थे नि। खबरदार, उनीहरू राजनीतिक हुन्, उनीहरूलाई राजनीतिक तरिकाले टेकल गर्नुपर्छ भन्ने त मै थिएँ नि। त्यति बेला मैलाई माओवादी भन्थे। त्यसपछि काङ्ग्रेस हार्यो, अब म काङ्ग्रेस भएँ भने सुरेन्द्र केसी काङ्ग्रेसमा बस्यो भन्थे फेरि यिनीहरूले। अब अहिले केपी ओली रोइरहेका छन्, एउटा मान्छे पर रोइरहेछ, संसार धुरिएर कुटिरहेछ, म पनि ती माथि जाइलाग्नु, हेट केपी ओलीलाई छोला भन्नु पर्यो परेन? यो हो मेरो चाहिँ लाइन। कमजोरलाई बचाउनुपर्छ भन्ने मेरो लाइन हो। चाहे त्यो मुलुक होस्, चाहे त्यो समुदाय होस्। खबरदार चेपाङलाई, जनजातिलाई, मधेसीलाई, दलितलाई भन्छु नि म। महिला फेरि मधेसी विरोधी भनिदिन्छन् फेरि। यसको त केही उपाय छैन नि। म त जहिले पनि मार्जिनलाइजको पक्षमा छु। त्यस कारण मेरो लाइन चाहिँ यो हो। अब मैले बुझाउन सकिनँ भने प्रयास गर्दैछु। अब अहिले टिभीले चाहिँ पार्टिसन गरेर पत्र पत्रिकाले मलाई पूर्ण रूपमा अवरुद्ध गर्दा गर्दै पनि अब अहिले युट्युबको सिस्टम आयो। त्यस कारण मैले फोरम पनि पाइरहेको छु। अब यिनीहरूले मलाई सायद दमन गर्न सक्दैनन् होला। किनभने अहिले टिभी मैले नै 2 वर्षको टिभी खोलेकै छैन। टिभीको अन्तर्वार्ताको लागि फोन आयो भने म फोनै उठाउँदिनँ। के काम छ टिभीको? अब किनभने मूल प्रवाह त यो हो, जुन माध्यमलाई बढी जनताले सुन्छन् त्यही नै मूल प्रवाह हुन्छ। पत्रकारिताका सिद्धान्तले पनि त्यही कुरा भन्छ। त्यसकारण हाम्रा विचारहरू, हामी जनतासँग छौँ, न्यायको पक्षमा छौँ, सामाजिक न्यायको पक्षमा छौँ, देशको पक्षमा छौँ भन्ने कुरा मलाई लाग्छ अब कसैले रोकेर रोकिँदैन। र त्यतातिरको अभियान हो मेरो। हुम्ला पुगे पनि मेरो कुरा त्यही हो। अब म फेरि दार्चुला जाउँला भन्दैछु तुइन काण्डको अवलोकन गर्नको लागि। फेरि के भन्ने हुन्? यो कालापानी लिपुलेकतिर जाने चाहिँ सोच बनाउनु भएको छैन डाक्टर साहब? होइन, अब जानु पऱ्यो नि। अब त्यो एउटा मात्रै बाँकी छ मलाई, कालापानी एउटा मात्रै बाँकी छ। ढिलो चाँडो कालापानी पनि पुगिन्छ। त त्यो गर्दैमा त्यसलाई चाहिँ कसैले फन्ड गर्यो, कसैले फलानु गर्यो, आफूले कति एमसिसीमा कति पैसा खाएको छ, टनकपुर कसरी भयो, महाकालीमा कसले कति पैसा खायो, त्यतातिर हेर्न। एउटा सुरेन्द्र केसी हुम्ला गएर आउँदैमा अनि पैसा कहाँबाट के हुन्छ? यहाँ कसले लगानी गर्छ? त्यसमा कति लगानी गर्छ? त्यस कारण केही नबुझिकन चाहिँ हुइयाँमा हिँड्ने जुन पद्धति नेपाली जनमानसमा छ, मलाई एकदम मैले जनताको मैले भने आम जनताले सीमा मिचिएको छ भनेका छन्। आम जनताको कुरा यही छ। प्रशासन बोल्न सक्दैन, उसको बाध्यता त्यही हो। म त्यहाँ गएँ, उनीहरूले त एउटाको अस्ति मैले भन्न बिर्सेछु, एउटा त त्यहाँको के भन्दा म त्यत्रो बाटो मैले हिँडेँ, कहीँ एउटा डोजर पनि छैन, कहीँ एउटा मर्मत पनि छैन, केही छैन। के भन्छ मान्छे? डाक्टर साहब सिडिओ साहबलाई एउटा भनिदिनु पऱ्यो, नगरपालिकाको अगाडिपट्टि एउटा डोजर छ, हजुरले भनिदिनु भयो भने पक्का हुन्छ, त्यो डोजर यहाँ बिचमा ल्याएर राखिदिनु भन्नु न। मैले सिडिओलाई जस्ताको जस्तै भन्दै यो कुरा, सिडिओ साहब तपाईँले एउटा चाहिँ डोजर व्यवस्था, मैले देख्दाखेरि पनि त्यो सही कुरा छ, डोजर यहाँ पडिरहेको छ अरे, लगेर राखिदिनुपर्छ पऱ्यो बिचमा, कहिले यता कहिले उता हिँड्छ। प्युठानमा यही थियो। मोहन विक्रम सिंहसँग म गएको थिएँ 5 वर्ष अगाडि, म प्युठान पनि गएँ नि त मोहन विक्रम सिंहसँग। त्यति बेला त केही भनेन नि त। अनि 7 दिन बसेँ त मोहन विक्रमको घरमा भान्सा खाएर, काम गरेर आएँ। त्यहाँ रिसर्च गर्दैछन् मोहन विक्रम बड्डा बिचारा। अनि खोइ त त्यति बेलाको हल्ला आएन त केही पनि। उनीहरूको सेवा गर्दाखेरि चाहिँ केही पनि हल्ला नआउने, अनि कुनै अर्कोसँग जाने बित्तिकै चाहिँ सोल्ड भइहाल्ने, यो प्रवृत्ति नै गलत छ। नेपाली एकदम हामीले चाहिँ आफ्नो चिन्तन प्रणालीमा अब क्रमभङ्गता ल्याउनुपर्छ। के गऱ्यौँ हामीले, किन गऱ्यौँ, जनयुद्ध लड्यौँ, के भयो?
आफ्नो नेतालाई माथि पठायौँ के गर्यो, हामी लड्यौँ कसरी, हामी वञ्चित भयौँ, आफूलाई हेर्ने हो क्या फर्केर। अब जस्तो मैले पनि यिनीहरूको झोला बोकेर हिँडिदिएको भए आज म यति भन्न सक्ने ठाउँमा पुग्थेँ। झोला बोकेको बोके, नमस्ते गरेको गरे, हात जोडेको जोडे, त्यही एउटा आएर क्याम्पसको सहायक क्याम्पस चिफ हुन्थ्यो। यही नहुन्थ्यो। भिसी बनाउने बेलामा त राष्ट्रपतिको भान्जो भन्छन्, राजदूत बनाउने बेलामा त प्रचण्डको भतिजो भन्छन्, मन्त्री बनाउने बेलामा त प्रचण्डकी बुहारी भन्छन्, तकमा दिने बेलामा त माधव निहालको बाउ भन्छन्। हामीले पाउँछौँ? यो लड्ने लडाकुको बाउले पाउँछ त्यो? घाइते पाङ्गले पाउँछ त्यहाँ? अझै पनि कुरा बुझ्दैन के हो त्यो आवाज मैले देख्छु बाबुको छोरो भएको हुनाले। यी ल्याङ्ग्राले त्यो बोल्न सक्छन्? बोलेर देखाउनु त एकचोटि। त्यत्रो आवाज दिने मान्छेलाई त ओहो भन्नु त कता हो कता, कसले खर्च दियो? अनि उसलाई चाहिँ कसले खर्च दियो? त्यसो भने यत्रो जनयुद्ध भयो कसले खर्च दियो? त्यतिका हतियार चाहियो, कहाँबाट आयो पैसा? माओवादी जनयुद्ध भन्छ, भारतमा बसेर नेपालमा जनयुद्ध गर्छ, माओवादीलाई, इन्डियन माओवादीलाई यहाँ बसेर भारतको विरुद्धमा जनयुद्ध गर्न दिन्छन्? हुन्छ त्यस्तो? त्यो कसले गरायो? त्यहाँ चाहिँ छैन। हुम्ला गरायो, कसले खर्च दियो? कसले खर्च दियो हुम्ला गरायो? त्यसमा तेरो जनयुद्धको खर्च कसले दियो? कि भन्नु पऱ्यो ब्याङ्क लुटेर गरेको हामीले? त्यो ब्याङ्क लुट्नु कस्तो हो त्यसो भने? अहिले प्रश्न उठाएर आएछन् नि त। यस्तो होइन। सत्य के हो भनेदेखि पारदर्शिता पूर्ण तरिकाले भएको कुरामा यस खालको सन्देह गर्नु उचित हुँदैन। डाक्टर साहब, जस्तो त्यहाँका जनताले आउजाउ गर्न नपाएको, कडी कडाउ भएको र सँगसँगै सीमामा हस्तक्षेप भएको भन्ने खालको जुन अभिव्यक्ति तपाईँसँग राखे, तर नाङ्गो आँखाले हेर्दा मिचिएको देखिँदैन भन्ने खालको तपाईँले धारणा राख्नुभयो। यो अलिकति जस्तो त्यहाँ के चाहिँ हो, मुख्य जड समस्या के हो त्यहाँको? तपाईँले देख्दा के देख्नुभयो बताइदिनुहोस् त। जड समस्या के भने हाम्रो राज्यको त्यहाँ उपस्थिति छैन। एउटा जड समस्या हाम्रो सरकारको चाहिँ एउटा अनुगमन नीति छैन, होइन? नम्बर 3, जुन परम्परागत रूपमा चाहिँ सिमाना वारी र सिमाना पारी जाने चरीचरणका, अस्ति मैले कुरा गरेँ नि, चरीचरणका जुन सुविधाहरू विगत समयदेखि भइआए, अहिले चाइनाले त्यसलाई पूर्णत रोकिदियो। हरेक उसको सेक्युरिटीका कुराले पनि त्यो स्वाभाविक भयो। एकदम पूर्ण अन्तर्राष्ट्रिय कानुन अनुसार चाहिँ ऊ आफू, यति मात्रै होइन, नेपाली जनताले राम्रो सुने हुन्छ। मैले त्यही बेला भनेको थिएँ, भूकम्प आउने बित्तिकै जुन तातोपानी भन्सार रोक्यो, अब चाइनाले तातोपानी भन्सार कहिले पनि खोल्दैन है भनेको थिएँ मैले। किनभने नेपालीहरूको व्यवहार सन्देहास्पद छ र उनीहरू कमजोर मानसिकताका छन्। सानो स्वार्थको लागि म एकचोटि कहाँ पुगेको थिएँ? बेल्जियम पुगिरहेको थिएँ। एउटा नेपालीले के भन्यो भने, डाक्टर साहब हामी त यहाँ आयौँ, हाम्रा छोराछोरी यहाँ ल्याउन सकिएन भनेर उनीहरूले भने। तिमीलाई छोराछोरी ल्याउन के आफ्नो छोराछोरी पनि ल्याउन पाइँदैन भन्दा त मेरो एउटा समस्या के समस्या भन्दा उनीहरू त भुटानी शरणार्थीको डकुमेन्ट बनाएर हत्याएर त्यहाँ पुगेका छन्। केही गरी मिल्दो रहेछ त्यो। छोराछोरी यहीँ उमेर जाने भयो, बाबुआमा त्यही उमेर जाने भए। अब यहाँ नेपालीले के गरे भने, जस्तो अमेरिका जाने पनि धेरैले चाहिँ भुटानीले नेपाली नागरिकता लिएर बसेका छन् यहाँ, अनि यी नेपालीले भुटानी नागरिकता लिएर अमेरिका पुगेका छन्। अब चाइनालाई त झलझली नेपालीको यो चरित्र थाहा छ। जस्तो कम्युनिस्ट कन्ट्री जस्तो नर्थ कोरिया भनौँ न, नर्थ कोरियाबाट बाहिर जाने कुरा कल्पना पनि गर्न सकिँदैन। अब यहाँ त कोही पनि जान्छ, कोही पनि आउँछ। नेपालीहरूको यो छ, कैयौँ त्यहाँ गएको पनि, कैयौँको सम्पत्ति पारिकाको वारी पनि भन्ने छ। अनि त्यो सबमा त उसले त एकदमै कडाइ गरिदियो नि त। त्यस कारण उसले चाहिँ त्यो सिमानालाई एकदम बलियो, यति बलियो कि कल्पना गर्न सकिँदैन। त्यो केही गरी पारी पुग्यो भने त अस्ति मैले भने नि उपाय छैन। मैले नाङ्गो आँखाले भनेको चाहिँ के भने, अब मैले भने नि जब लास्टमा पुर्यायो, नोमेन्सतिर पुर्यायो भनौँ न, नोमेन्स ल्यान्डतिर पुर्याएर ड्राइभरले रोकिदियो, अब यहाँ जान दिँदैन, तपाईँहरू ओर्लेर आफ्नो जे गर्नुपर्ने गर्नु भनिसकेपछि राइट ह्यान्डपट्टि एउटा हिल रहेछ, त्यो हिलको उतापट्टि छ पिलर नम्बर 12। त्यो हिलको उतापट्टि अब संरचना बनाएको छ। त्यो लेफ्ट ह्यान्डपट्टि अर्को टाकुराको त मैले तलै त्यो त गरै हेरेँ नि त मैले, तल छ त्यो संरचना चाहिँ। अब त्यो संरचनालाई नै बोर्डर पिलर त यहाँ छ नि त, फेरि
गर्दा कमसेकम 1 किलोमिटर पर यो संरचना बनेको छ। त्यो संरचना नै पिलर भन्दा 1 किलोमिटर उता चाइनापट्टि त्यो संरचना बनेको अब नाङ्गो आँखा मैले भनेको चाहिँ त्यो। अब स्थानीय जनताको भनाइ चाहिँ के छ भने जहाँ अहिले संरचना बनाएको छ त्यो संरचना चाहिँ क्वारेन्टाइन हो, तिमीहरूको लागि बनाइदिएको र तिमीहरूका वस्तु राख्नको लागि यो क्वारेन्टाइन बनाइदिएको हुनाले हामी त्यहाँसम्म आफ्नो वस्तु लिन जान पाउँथ्यौँ हिजो, त्यसकारण यो हाम्रो थियो। अहिले त्यहाँ जानबाट वञ्चित गर्यो, त्यसकारण हस्ते भयो भन्ने कुरा आयो। नाङ्गो आँखाले मैले भनेको चाहिँ यो। अब पिलर यहाँ छ, 1 किलोमिटर पर संरचना छ, 1 किलोमिटर पर संरचना छ, अनि यो चाहिँ हस्तक्षेप भयो, अतिक्रमण भयो भन्छन्। कहाँ केबाट मिल्यो त? नाङ्गो आँखा भनेको मैले जस्तो पिलर त्यहाँ छ र त्यो पिलर कहिलेकाहीँ यस्तरी एङ्गल चाहिँ यस्तो पनि त बोर्डर गएको हुनसक्छ नि त। नाङ्गो आँखाले चाहिँ त्यो ठ्याक्कै के हो त्यो त प्राविधिकले मात्रै भन्छन् नि त। अब अहिले चाहिँ नेपाल सरकारको कमिटी गएको छ, त्यसले के त्यसबाट चाहिँ एउटा निष्कर्ष लिएर आउँछ। हामीले त राज्यको भोइस बोल्नु पऱ्यो नि त, आधिकारिक भोइस। अब त्यति बेलासम्मको चाहिँ भोइस जुन मैले अहिले बोल्दैछु त्यही हो, किनभने केपिएलको सरकारले यहाँ हस्तक्षेप भएको छैन भनेको छ। यही हो नेपाल सरकारको पोजिसन। सुशील कोइरालाको गभर्मेन्टको पालामा पनि यही कुरा भएको छ भन्ने छ। हाम्रो पोजिसन त यही हो। अब कमिटी जान्छ, अब कमिटी गइसकेपछि होइन यो चाहिँ उल्लङ्घन भएको हो, चाइनाले सिमाना मिचेको हो भन्ने निष्कर्ष निकाल्यो भने हामी मिचेको भनिदिन्छौँ। नाङ्गो आँखा भनेको चाहिँ त्यो हो, लेमेन अन्डरस्ट्यान्डिङ भनेको नाङ्गो आँखा भनेको। हामी त लेमेन हो नि, त्यो यसो हेर्दैमा यही छ त्यही छ भन्न पाइन्छ त। अब किनभने त्यहाँ त एङ्गल लगाएर चाहिँ त्यो नाप्ने इत्यादि गर्ने हुन्छ, त्यो त हामी बुझ्दैनौँ नि। नाङ्गो आँखा भनेको चाहिँ त्यो हो। त्यो अवस्था त्यहाँ देखिन्छ। यसो झलक्क हेर्दाखेरि त्यो मिचेको देखिँदैन। तर जनता चाहिँ यहाँ हस्तक्षेप भयो भनिराखेका छन्। त्यही क्वारेन्टाइन बिल्डिङ जो बनाएका थिए, पशु क्वारेन्टाइन जो बिल्डिङ छ, उनीहरू के भन्छन् भने त्यो बिल्डिङ चाहिँ तिमीहरूका लागि बनाएको र यो तिमीहरूको ठाउँ हो भन्थे अरे उनीहरूले। अब मैले भने चरीचरणको कुरा गरेँ नि त। चरीचरणको कुरा गर्दाखेरि उताका वस्तुभाव पनि यता आउन सक्ने, यताका वस्तुभाव पनि उता जान सक्ने। अब जान सक्ने भन्नाले ऊ त इन्टरनेसनल बोर्डरमा छ नि त। अब पशु लानु पर्यो भने पनि अब कार्ड चाहिएन। डाक्टर साहब, जस्तो त्यो जुन मानौँ ल संरचना क्वारेन्टाइन नेपाली भूमिमै रहेछ या नेपालीहरूका लागि नै बनाइदिएको रहेछ भने पनि त्यहाँसम्म पहिला जान पाउँथे, चरीचरणका हिसाबले व्यवहारिक हिसाबले त्यहाँ पुग्न सकिन्थ्यो, उपभोग थियो। अहिले छैन भन्ने कुरा जो आएर अहिले विषय उठाइएको छ, सरकारले पनि उठाएको छ। यो सरकारले अहिले अध्ययन टोली पनि बनाएर यसलाई अलिक पेचिलो विषय बनाएको छ। यो के समाधान हुन नसक्ने, हल हुन नसक्ने त्यस्तो खालको प्रब्लम हो? होइन, पटक्कै होइन। यो कस्तो खालको प्रब्लम? पटक्कै होइन, यो एकदम पोलिटिकल हो। चाइना विरुद्ध लक्षित भएर आएको राजनीतिक यो अभिष्ट हो। यसलाई चाहिँ यो तरिकाले विवादास्पद बनाउनु दुई देश बीचको सुसम्बन्धमा दरार ल्याउने कुरा हो। यो अनुपयुक्त हो। यसले गर्दा स्थानीय जनताले अझ दुःख पाउँछन्। म त तातो पानीमै गएँ नि त, यही भइरहेछ नि त। त्यहाँ हजारौँ मान्छे रोजगारी त्यहाँको चाहिँ ड्राई पोर्ट चाइनाले बनाइदिएको हो नि त। 1 केजी चामल लिन पनि 1 केजी नुन लिन पनि जसरी चाहिँ दक्षिणबाट जानुपर्ने हुन्छ त्यही स्थिति त्यहाँ हो नि त। काठमाडौँबाट हुम्ला हेरेर हुन्छ? काठमाडौँबाट सुस्ता हेरेर हुन्छ? के स्थिति भोग गरिरहेछन् सुस्ताका जनताले? नेपालीहरूको मानसिकता कस्तो छ? 1 केजी चिनी किन्न विराटनगरबाट जोगबनी जान्छ। रिक्सामा जुन आउने 8 जाने 8 जुन 16 रुपियाँ हो, उल्टो 10 रुपियाँ बढी गएको भन्ने कुरातिर जाँदैन हो। खालि एउटै हो, त्यहाँ 10 रुपियाँ कम तिर्नुपर्छ। त्यसकारण जबसम्म मुलुक आत्मनिर्भर हुँदैन, जबसम्म जनतामा समृद्धि छाउँदैन, तबसम्म मानिसमा एउटा न राष्ट्रियताको भावना जागृत हुन्छ। मैले उहाँ जेनेभा जाँदाखेरि फ्रान्ससँग जोडिएको रहेछ त्यो जेनेभा, स्विजरल्यान्ड चाहिँ लगे साथीहरूले पारी लोकल साथीहरूले लगेपछि त्यहाँ कस्तो रहेछ भनेदेखि 1 क्यान बियरलाई चाहिँ पारिपट्टि पर्दो रहेछ 2.5 फ्र्याङ्क, पारिपट्टि 2.5 फ्र्याङ्क, वारी आयो भने 4 फ्र्याङ्क। कस्टली सहरमा पर्छ जेनेभा। तर कुनै पनि स्विस नागरिकले पारिबाट केही पनि किनेर ल्याउँदैन, किनभने उमा राष्ट्रियताको भावना छ, उमा राष्ट्रवादिताको सोच छ। मैले चाहिँ सस्तोको नाममा फ्रान्समा मैले मेरो पैसा खर्च गरेँ भने त्यो विदेशमा पुग्छ भन्ने सोचबाट ऊ परिलक्षित। हामी कस्ता छौँ ल भन्नु त? यो कारणले हामीमा चाहिँ एउटा सुदृढ राष्ट्रियताको भावना पनपिन सकेको छैन। त्यसको लागि हामीले चाहिँ समृद्धिमा देशलाई लैजानु पर्यो।
र जनतालाई यो नीति निर्णयमा चाहिँ जोड्नु पर्यो। त्यसपछि मात्रै उसलाई के लाग्छ भने यो मेरो हो, यसलाई मैले संरक्षित गरिनँ भने मेरो हक अधिकार मैले नै खोसेको हुन जान्छ भन्ने एउटा संस्कार त्यहाँ चाहिँ बन्न सक्छ। त्यसको अभावमा आजको स्थिति आइरहेछ नि त। आज त सबै अस्तित्वको त्यही भनौँ न, मैले अझै पनि भने नि, हुम्लादेखि त्यहाँ धारपाकसम्म पुग्दाखेरिको अन्तरालमा नेपाल सरकार भन्नेको उपस्थित एउटा लाल बुजकरले के कमेन्ट लेखेछ भने त्यसो भने त्यो बाटो चाहिँ के हो त भन्छ। बुद्धि बाटो नै राज्य हो भनेर बुझ्दो रहेछ ऊ। प्रकृति नै राज्य हो भनेर बुझ्दो। प्रकृति त अनन्तकालसम्म यो देशै नभन्दा पनि थिएन। यसको सिमाना, यसका अरू व्यवस्थापनहरू पो हामीले परिकल्पना गरेको त। नहुँदा यो सिङ्गो धरती त हामी नहुँदा पनि थियो होला नि त, अर्कै रूपमा थियो होला, तर थियो होला नि त। राज्य भनेको चाहिँ त्यहाँ हाम्रो प्रहरी चौकी हुनु पर्यो, त्यहाँ हाम्रो प्रशासनिक संयन्त्र हुनु पर्यो। जस्तो भनौँ न, अरबौँ करोडौँ रुपियाँको चाहिँ चाइनाबाट माल सामान यस्तो आउने हुन्छ होला नि त। अनि त्यसको भन्सार कर खोइ त। अब योबाट वञ्चित गरेको हुनाले बा हुम्लाका जनतालाई लागेको हो कि चाइनाले हामीलाई हस्तक्षेप गरेको भन्ने यहाँ लागेको हो कि बा? म सुन्छु हुम्लाका अत्यन्त समृद्ध मानिस भएको जिल्लामध्ये हुम्ला पर्छ भनेर, र ती जम्मैका 4-5वटा यहीँ काठमाडौँमा घर छन् भनेर म सुन्छु। त्यो त त्यसरी आएको होला। अहिले मैले यो भने फेरि मैसँग रिसाउने होला फेरि। यस्तो हुन्छ नि त यहाँ त। तर मैले राज्य खोइ भनेको त त्यहाँ त सीमा चौकी हुनु पर्यो नि, त्यहाँ भन्सार छोटी भन्सार हुनु पर्यो, राज्यका संरचनाहरू त्यहाँ हुनु पर्यो, त्यहाँ देखिँदैन। केही जिरो जिरो जिरो। त्यसपछि त धन्न भनौँ न, धन्न यहाँभन्दा बढी हस्तक्षेप भएको छैन त्यहाँ। उसले त त्यसलाई ख्यापै बोकेर लिएर आएर कालापानी जस्तो माथि टाकुरा मर्छ। स्ट्राटेजिक ठाउँ चाहिँ त्यो टाकुरो हो नि त। हस्तक्षेप नै गर्न आयो त त्यहाँ आउने हो नि त उसले त। कालापानीमा त्यही भएको त हो नि। जसरी कालापानी स्ट्राटेजिक ठाउँ हो इन्डियाका लागि, त्यसरी नै त्यो पनि स्ट्राटेजिक ठाउँ हो चाइनाका लागि। तर मैले देख्दा उसले त्यो गरेको पाइनँ। त्यसै कारण मैले नाङ्गो आँखाले देख्दाखेरि त्यहाँ हस्तक्षेप भएको देखिएन। मैले भनेको चाहिँ त्यहाँ हो। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो हुम्लाको विषय एउटा महत्त्वपूर्ण विषय थियो। डाक्टर साहब पुगेर आउनु पनि भयो। त्यहाँ चुनौती नै थियो एक खालको, कसैलाई छ भने यहाँ आएर हेर भन्ने खालको जुन खालको कुरा आइराखेको थियो। डाक्टर साहब पुगेर आउनुभयो। धेरै मान्छेहरूले यसबारे नजिकबाट बुझ्ने र जानकारी पाउने अवसर पनि प्राप्त भयो। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जस्तो यो सन्दर्भमा अहिले जे तरिकाले तपाईँले भन्नुभयो, एउटा त्यो हुम्ला एउटा नमुना उदाहरण हो, राज्यको उपस्थिति छैन भन्ने कुरा। यस्तै कुरा सुस्तादेखि लिएर सबैतिर नै यो भइराखेको छ। कालापानीको भूभाग के हुने भन्ने अर्को विषय पनि छ। अब यी यस्ता यावत विषयहरूका बिचमा अहिलेको राज्य संरचना जे स्थितिमा छ, यो त कुनै पनि बलियो राष्ट्रियता, बलियो राज्य संयन्त्रको कल्पना हुन नसक्ने ठाउँमा मुलुक आइपुग्यो। नाङ्गो रूपमा अब मुठभेडको स्थिति, शक्ति केन्द्रको टकरावको स्थितिमा अब लगभग नाङ्गो रूपमा यो आउन थाल्यो भन्ने डाक्टर साहबले पनि एउटा चिन्ता व्यक्त गर्नुभयो, त्यो बुझाइ व्यक्त पनि गर्नुभयो। अब यसको निदान या यसको समाधानको पाटो के हो र यो कसरी अब अगाडि जान सक्छ, यो देश अब कसरी अगाडि पाइला चाल्न सक्छ भन्ने एउटा प्रश्न छ। के भन्नुहुन्छ? उनीहरूको चाहिँ अस्थिरता नै नेपालमा बरकरार राख्ने जुन पुरानो दुराशय हो, त्यो दुराशय हावी भएको रूपमा मैले यसलाई बुझेको छु। किनभने हामीले यो अस्थिरतालाई ठुलो एउटा चुनौती मानेर वामपन्थीलाई 2/3को ठाउँमा पुर्याएका हौँ र उनीहरूले कथित पार्टी एकता पनि गरे। त्यो हुँदैन, किनभने स्वार्थहरूको गठजोडलाई एकता भन्न सकिँदैन भनेर मैले अनेकचोटि भन्दा वामपन्थी एकता नचाहने भन्थे यिनीहरू नै। अब अहिले देखिहाले के कुरा भयो भनेर र कहाँ गएर उनीहरूले घाँटी जोडिराखेका छन् भन्ने कुरा पनि अब नाङ्गो भइसक्यो। र अन्तर्राष्ट्रिय शक्तिले नेपालमा कहिल्यै स्थायित्व र स्थिरता आउन नदिने राजनीति फेरि सफल बनाए। त्यसको एउटा कडीको रूपमा यी घटनाहरू आइराखेका छन् र सायद अब स्थायित्व अझ टाढा हुन्छ कि भन्ने नै देखिन्छ। किनभने अब आउने निर्वाचनमा काङ्ग्रेसले पनि हामी एक्का भनेको छ, माओवादीले पनि हामी एक्का भनेको छ, ओलीले त भन्ने नै भए। अब माधव कुमार नेपालको प्रतिवेदन मैले त हेरेको छैन, तर उनले चाहिँ मुख्य दुश्मन एमाले भनेका छन् अरे। भनेपछि कम्युनिस्टको बिचमा त्रिकोणात्मक सङ्घर्ष हुने भयो यहाँ। अब माधव नेपाल, केपी ओली, प्रचण्ड
भनेपछि यिनीहरू नै लडालड गरेर चाहिँ अब उत्पन्न होना विनष्ट होना भन्थ्यो एउटा पत्रकारले उहिले, त्यो खालको एउटा यो यदुवंशीय जुन एउटा आत्मघाती जुन लडाइँ हो त्यसको पुनरावृत्ति हुने र त्यसैको लागि यति गरेको भन्ने कुरा प्रष्टै देखिन्छ। किनभने रको चिफ बालुवाटार छिरेपछिको तरङ्ग नै हो यो। एउटा हदसम्म उनीहरूले केपी ओलीलाई नै हतियार बनाए कि अब माधव नेपाललाई लगाएर यो गरेको हो कि केपी ओलीलाई लगाएर यो गरेको, त्यो चाहिँ इतिहासले मात्रै हेर्न सक्छ, हामी अहिले नै भन्न सक्दैनौँ। तर एउटा कुरा सत्य के भने आखिरी स्थायित्व र समृद्धिको एउटा भरपर्दो आधारलाई चाहिँ यिनीहरूले तोडे नि त। अब यसको दोष कसलाई दिने त? खालि केपी ओलीलाई मात्रै दिने, प्रचण्डलाई दिने, माधव नेपाललाई दिने, शेरबहादुरलाई दिने, कसलाई दिने त? मुख्य कुरा त हाम्रो जुन एउटा स्थायित्वको जुन सङ्केत देखा परेको थियो, यो 72 को संविधान नै कहिले कार्यान्वयन हुन सक्दैन, किनभने यसले कहिले पनि उचित बहुमत पाउन सक्दैन भन्थे यहाँका मान्छेहरू। तर त्यो त नेपाली जनताले सम्भव बनाइदिए। अब यसलाई भाँडेको नेपाली जनताले हो कि यिनीहरूले हो त? को हुन् त यी भान्नेहरू? यी भणुवालाई नङ्ग्याउनु पर्ने हो कि होइन त हामीले? यसमा केपी ओलीको कति दोष हो, माधव नेपालको कति दोष हो, प्रचण्डको कति दोष हो? जनमतको जो अपमान नेपाली काङ्ग्रेसले गरिराखेको छ, यस बापत नेपाली काङ्ग्रेस दण्डित हुनुपर्छ कि पर्दैन? अब दण्डभागी को हो त यहाँ? हामीलाई एक हुन नदिने, हामीलाई स्थायित्वको बाटोमा नपठाउने, हाम्रा कल कारखाना बन्द गर्ने, हामीलाई गरिबीमा चाहिँ धसाइराख्ने को हो त? को हुन् तिनीहरू? अब चिन्हित गर्नु परेन? यो के कारणले यस्तो भइरहेछ? यसमा विचार छ, सिद्धान्त छ, दर्शन छ, क्रान्ति छ, देश छ, जनता छ, के छ यसमा? को हो यो सब गराउने? को? त यीलाई अग्रभागमा ल्याएर नाङ्गेझार बनाउनु पर्ने आजको मुख्य दायित्व यो भन्छु म। के कारणले यस्तो हुन्छ त? जब सरकार विस्तारमै 3 महिना भइसक्यो, यो दोष पनि केपी ओलीलाई दिने हो? आफ्नै पार्टीलाई विभाजित गरेर आजको स्थिति चाहिँ उत्पन्न गराइयो। के यही क्रान्ति हो? यस्तै हुन्छ लोकतन्त्र? यो के हो त? यो धैर्य गर्नुपर्छ कि पर्दैन? पार्टीको महाधिवेशन पर्खिनुपर्छ कि पर्दैन? अर्को निर्वाचन कुर्नुपर्छ कि पर्दैन? योबाट जुन कि अनन्तको श्रृङ्खला आइलाग्नेवाला छ, यस बापत भोलि हामीले कोपित हुनु पर्यो भने यसको जवाफदेहिता कसको टाउकामा हालिदिने? जस्तो अमेरिकाको र म ट्रम्पको कुरा गर्छु नि, ट्रम्पलाई त कस्तो मजाले चाहिँ उनीहरू किनारा लगाइदिए त। हामी कहाँ त जुन विधि अवलम्बन गऱ्यौँ, के यही प्रजातान्त्रिक पद्धति हो? शेरबहादुरलाई शासन चलाउने जनादेश हो? उनी त लोकतन्त्र भन्छन् त। यस्तै हुन्छ लोकतन्त्रमा? भनेपछि यो लोकतन्त्र हो रहेछ त? सही लोकतन्त्र के हो भनेर हामीले प्रश्न उठाउनु पर्यो कि परेन? खालि चाहिँ अर्कालाई निषेध गरेर पदको लडाइँ लड्ने, तेरो मेरो गर्ने, त्यस्तै हुन्छ लोकतन्त्र? त्यसो भने त किन हामीलाई चाहिँ लोकतन्त्र चाहियो त? जहाँ चाहिँ योग्यता क्रम हुँदैन, जहाँ पारदर्शिता हुँदैन, जहाँ जवाबदेहिता हुँदैन, त्यस्तो लोकतन्त्र हामीलाई किन चाहियो त? त्यसको लागि शहीदहरू त्यत्रो त्याग गरेका हुन्, त्यसको लागि जनयुद्ध लडिएको हो। यसबाट जनयुद्धका भावनाहरू चाहिँ सफलीभूत हुन्छन्। शेरबहादुरले जनयुद्धलाई साकार बनाइदिन्छन्, यही हो बुझाइ? प्रचण्डको त त्यही हो जस्तो देखिन्छ अहिले आएर हेर्दा। सहकार्य गठबन्धन काम गराइ गतिविधि हेर्दा त त्यहाँ पुगेको देखिन्छ नि त डाक्टर साहब। जाँदा जाँदै के भन्नुहुन्छ डाक्टर साहब? अरू छुटेको केही? त्यसकारण म के भन्न चाहन्छु भने अब हामीले अलिकति आलोचनात्मक सोच र चेतबाट जवाफदेहितापूर्ण तरिकाले जनतालाई चाहिँ केन्द्रबिन्दुमा राखेर, देशलाई केन्द्रमा राखेर, कहीँ हामी विदेशीहरूको अखडा त बन्न गइराखेका छैनौँ। साँच्चै एमसिसीमा जुन जिद्दी अमेरिकाले गर्यो, साँच्चै यो चाइनालाई घेर्ने बिआरआईको विरुद्धमा लक्षित भएर आएको प्रोजेक्ट हो भन्ने नै त होइन कतै? यो गर्दा कहीँ हाम्रो मुलुक चाहिँ भोलि एउटा रणनीतिक अखडा त बन्दैन? रामशरण महतले त नेपाली जनतालाई कुकुरलाई घिउ नपचेको भनेका छन्। यस्तै हो त कुरा? रामशरण महतलाई फेरि चुनाव जित्नु रहेनछ नुवाकोटबाट? खुब पढे लेखेको भन्छन् त, यस्तै हुँदो रहेछन् पढे लेखेका। यहाँ त हाम्रो डिग्रीमाथि प्रश्न उठाउँछन् मान्छेहरू। उनका मालिक त फेरि यस्ता रहेछन्।
सबले आलोचनात्मक सोचबाट अगाडि आउनु पर्यो र सबैले चाहिँ जवाफदेही हुनु पर्यो। एकले अर्काको भावनालाई ठिकसँग हामीले सुनिदिनु पर्यो र त्यसबाट निष्कर्षमा आउने एउटा संश्लेषित एउटा मनोभावना एउटा विधि त्यो पनि हामीले अवलम्बन गर्नु पर्यो। होइन भने हामीले अझ दुःख पाउने खतरामा बढेर गएको देख्दैछु। जस्तो भनौँ न, अब चाइनाले त कोभिड क्लियर नहुँदासम्म सिमाना कुनै हालत खोल्दै खोल्दैन, क्लियर कुरा हो। उसलाई त्यो बाहना भयो। हाम्रो जुन जस्तो मैले भनौँ मैले अचम्मै देखेँ क्या, मैले यत्रो अधिराज्यमा कति ठाउँमा गइयो, हुम्लामा त यस्तो ठाउँ रहेछ जहाँ चाहिँ प्रहरीले 3 पुस्ते माग्दो रहेछ प्रवेश गर्ने बेला। 3 पुस्ते, कति परिवार छन्, बाबु बाजे आम जम्मै। आउँदाखेरि त के भन्यो भने तपाईँको नागरिकता पनि दिनुहोस् भन्छ। अनि नागरिकता कहाँबाट लिने बाबु तिमीले? सबैसँग एक त नागरिकता हुँदैन, दोस्रो कुरा नागरिकता 7 दिनदेखि हुम्लामै बत्ती छैन, फोटोकपी गर्नु पर्यो। फोटोकपी गराउने 50 रुपियाँ लाग्ने होला। के सिस्टम हो तिमीहरूको यो भने मैले प्रहरी के सर अब हामीलाई त आदेश छ, हामी केही पनि गर्न सक्दैनौँ, आदेशै यही छ। झट्ट मैले के सम्झेँ भने अब एन्टी टिबेटियन एक्टिभिटीको अखडा भनेको छ, सिन्धुपाल्चोकको कुरा पनि यही छ, हुम्लाको कुरा पनि यही छ, दोलखाको कुरा पनि यही छ। काठमाडौँ नै हब हुन थालिसक्यो होला प्रेसर उताबाट। किनभने नागरिकता भन्ने बित्तिकै त टिबेटियन हो भने त नागरिकता नहुने भइगयो, विदेशी हुने भने त फोटोकपी पनि दिन नसक्ने भइगयो। त यसरी बिस्तारै उनीहरूले चाहिँ यो नीतिबाट चाहिँ मुलुकलाई यहाँसम्म ल्याइराखेका थिए। मैले झट्ट सम्झेँ पक्का यो त्यही हुनुपर्छ भनेर। त त्यो भएको हुनाले हाम्रो मुलुक बिस्तारै एउटा रणनीतिक अखडा हुन खोजे जस्तो म देख्दैछु। यसले एउटा अप्रिय स्थानमा हामीलाई पुर्याउँछ। हाम्रो अभाव र गरिबीले गर्दाखेरि हामीबाट गलत हुने सम्भावना पनि त्यतिकै प्रबल छ। सानो स्वार्थमा चाहिँ बिकिदिने, अब नेतै बिक्छ, मन्त्री नै बिक्छ, सचिव नै बिक्छ भनिसकेपछि जनता किन बिक्दैन? उसको त ह्यान्ड टु माउथको कुरा छ। भोलि एउटा स्कलरसिप पाउँछ उसले, छोराछोरीलाई MBBS बनाउने कुरा छ त्यहाँ। नेताहरूले त भनौँ न, नेताका जम्मैका भनौँ न, जम्मैका छोराछोरी न एम्समा पढ्छन् होइन, दिल्लीमा पढ्छन्, अमेरिका पढ्छन्, जम्मैको त्यही हो, विकसित मुलुकहरूमा पढ्छन्। अनि कोटामाकै स्कलरसिपमा घुइँ कि घुइँ, चाइनामै भनौँ सबै नेताका छोराछोरीहरू। मलाई एउटाले भन्थ्यो बुढा नीलकण्ठमा हिजो जिल्लाबाट चाहिँ दलित मधेसी उत्पीडितका विद्यार्थीहरू समेत कलेक्सन गरेर त्यहाँ ल्याएर पढाउँथ्यो। प्रतिभावान क्षमता भएका विद्यार्थीहरू ल्याउने एउटा प्रचलन थियो। अहिले नेताको भन्दा अर्काको त्यहाँ छोराछोरी नै पढ्दैन भन्नु मलाई एउटाले। भनेपछि त्यो लोकतन्त्र कि यो लोकतन्त्र त भन्ने प्रश्न उठाइदिएको छु क्या मैले। त्यसकारण मैले भने त्यो प्रणाली निरङ्कुश थियो तर अभ्यास लोकतान्त्रिक थियो। यो प्रणाली लोकतान्त्रिक छ तर अभ्यास निरङ्कुश छ, मैले यो भनिदिएको छु। आजको प्रश्न भनेको चाहिँ प्रणाली भन्दा पनि अभ्यासलाई लोकतान्त्रिक गराउने कि नगराउने भन्ने हो। किनभने निरङ्कुश प्रणाली जस्तो चाइनाको त प्रणाली निरङ्कुश हो नि त, तर उसको त्यसको अभ्यास चाहिँ लोकतान्त्रिक छ। फलस्वरूप जनताले त्यहाँ प्रतिफल पाएका छन्, मुलुक चाहिँ सुशासन र समृद्धिमा गएको छ। प्रणाली त निरङ्कुश हो नि, हामी प्रणाली लोकतान्त्रिक हो तर हाम्रो अभ्यास निरङ्कुश छ। किनभने नेता वरिपरि भन्दा परतिरले एक ठाउँमा प्रवेश पनि पाउँदैन, एउटा अवसर पनि पाउँदैन। त्रिचन्द्र क्याम्पसको पार्ट टाइम नियुक्ति पनि पार्टीको कार्यकर्ता भएन भने असम्भव छ। पञ्चायत कालमा हामी जम्मै त युनियनका नेता थियौँ होइन, कसरी पायौँ त त्यसो भने? प्रणाली निरङ्कुश थियो, अभ्यास लोकतान्त्रिक थियो। अहिलेको प्रणाली लोकतान्त्रिक छ, अभ्यास निरङ्कुश छ। मेरो आह्वान के छ भनेदेखि हामी प्रणालीलाई भन्दा पनि अभ्यासलाई लोकतान्त्रिक बनाऊ। त्यो भयो भने मात्रै जनताको त्यहाँ पहुँच विस्तारित हुन्छ र जनताले त्यो प्रणालीलाई चाहिँ स्वामित्वमा लिन्छ। त्यसपछि मात्रै शासनले स्थायित्व पाउँछ र समृद्धिको बाटोमा हामीहरू जान सक्छौँ। यो सबैभन्दा उपयुक्त विधि हुन्छ, यसको कुनै विकल्प छैन। यतातिर सिङ्गो मानिसको सोचाइ केन्द्रित होस्, को कहाँ गयो के गर्यो त्यतातिर होइन, मैले के गरेँ के गर्नु पर्थ्यो, यसमा हामीहरू केन्द्रित हौँ भन्ने नै मलाई अन्त्यमा थप रूपमा भन्नु बाँकी हो। हस् डाक्टर साहब, अमूल्य समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।